सम्पूर्णमा नमस्कार। आज हामीले रस्टिक भण्डारणबारे केही जानकारीहरू लिएर आएका छौँ। आलु खेतीको लागि बिउको ठूलो भूमिका रहेको छ। कुल लागतको लगभग 50% जति खर्च यसको बिउमा नै लाग्छ। आलुमा लाग्ने प्रायजसो रोगहरूको मुख्य स्रोत पनि बिउ आलु नै भएकोले आलुको सुरक्षित भण्डारण गर्न निकै नै आवश्यक रहेको छ। आलुलाई सिधै घाम आउने ठाउँमा राख्यो भने सोलानिन भन्ने तत्त्वको विकास हुन्छ, जसले गर्दा आलु हरियो हुन्छ र खानयोग्य पनि हुँदैन। साथै अँध्यारो ठाउँमा भण्डारण गर्यो भने आलुमा साना सेता कमजोर टुसाहरू पलाउँछन्, जसले गर्दा आलुको उत्पादन राम्ररी हुँदैन। त्यसै गरी आलुलाई धेरै तापक्रममा भण्डारण गर्यो भने आलुमा छिट्टै टुसा पलाउने र आलु चाउरिने पनि हुन्छ। र निकै कम तापक्रम भयो भने आलुमा भएका स्टार्च पूर्ण रूपमा विघटन हुन्छ, जसले गर्दा सुक्रोज, फ्रुक्टोज र ग्लुकोज जम्मा भई गुलियोपनको विकास हुन्छ। आलु भण्डारण गर्दा हावाको सञ्चार राम्ररी भएन भने अक्सिजनको मात्रा घट्ने र कार्बन डाइअक्साइडको मात्रा बढ्ने हुन्छ, जसले गर्दा आलुमा कालो मोटो यानि कि ब्ल्याक हट जस्ता समस्याहरू देखिन्छ। त्यसैले आलु भण्डारण गर्दा सबै पक्षलाई व्यवस्थापन गर्न जरुरी छ। मधुरो प्रकाश भण्डारण यानि कि डिफ्युज लाइट स्टोरेजको प्रयोग गरी पहाडी भेगमा बिउ आलुको कम लागतमा भण्डारण गर्न सकिन्छ। यो सिद्धान्तले कम तापक्रमको सट्टा प्राकृतिक अप्रत्यक्ष प्रकाश यानि कि नेचुरल इन्डाइरेक्ट लाइट र भेन्टिलेसनको प्रयोग गरी अत्याधिक हुने स्प्राउटको वृद्धि र सम्बन्धित भण्डारण हानिलाई नियन्त्रण गर्छ। यसै सिद्धान्तमा आधारित रहेको छ रस्टिक भण्डारण। रस्टिक स्टोर पहिलो पटक नेपालमा नेसनल पोटाटो रिसर्च प्रोग्रामद्वारा 1977मा सुरु गरिएको थियो। यस विधिको मुख्य सिद्धान्त भनेको ट्युबरबाट आउने अनावश्यक स्प्राउटको नियन्त्रण र फैलिएको प्रकाशको उपयोग गरी बिउको गुणस्तर कायम राख्नु हो। रस्टिक स्टोर निर्माणको लागि 2000 मिटरभन्दा माथिको उचाइको लागि उपयुक्त हुन्छ। नेसनल पोटाटो डेभलपमेन्ट प्रोग्राम 2016 अनुसार 160वटा रस्टिक स्टोर नेपालभर बनाइएको थियो, जसको भण्डारण गर्ने क्षमता 1019 केजी थियो। कम लागत र बिजुलीको उपलब्ध नभएको कारण मध्य र उच्च पहाडमा रस्टिक स्टोरमा बिउ आलुको भण्डारणलाई अपनाइएको छ। रस्टिक भण्डारण बनाउँदा साधारणतया 6.5 फिट लम्बाइ, 2.5 फिट चौडाइ र 7.5 फिट अग्लो भण्डारणभित्र बनाइएको 5वटा र्याकभित्र अन्दाजी 500 केजी बिउ भण्डारण गर्न सकिन्छ। घरको लम्बाइ लामो र चौडाइ सानो हुनुपर्छ। रस्टिक भण्डार बनाउँदा रुखको छाहारी अथवा घर र गोठको छाहारीमा पर्ने गरी बनाउनुपर्छ। यो भण्डारण बनाउँदा पराल, खरको प्रयोग गर्नुपर्छ। टिनको प्रयोग गर्यो भने भण्डारणको तापक्रम बढ्छ, जसले गर्दा टुसा छिट्टै पलाउने र आलु चाउरिने सम्भावना पनि हुन्छ। भण्डारणलाई पुरै कभर गर्नको लागि छतको चौडाइ पर्याप्त हुनुपर्छ। छाना र सिलिङको बीचमा कम्तीमा 1 मिटरको फरक हुनुपर्छ। रस्टिक भण्डार घर बनाउँदा तलबाट चिसो हावा पस्ने गरी र माथिबाट तातो हावा बाहिर जाने गरी झ्याल बनाउनु पर्छ। किराहरूबाट र मुसाबाट बचाउन मसिनो जालीको प्रयोग गर्नुपर्छ। बिउ आलुलाई काठको र्याकमा तल्ला बनाएर एक माथि अर्को गर्दै राख्नुपर्छ। हरेक र्याक 1 फिटभन्दा सानो हुनुपर्छ र र्याकको तल्लो भाग जमिनभन्दा केही उचाइमाथि बनाउनुपर्छ। र्याकको तल्लामाथि आलुलाई फिजाएर राख्नुपर्छ, जसले गर्दा वायु सञ्चार हुन्छ र आलुलाई कालो हुन दिँदैन। यो प्रविधिलाई थोरै लागतमा स्थानीय स्रोत साधन जस्तै बाँस, काठ, माटो र स्थानीय सिपको प्रयोग गरेर बनाउन मिल्ने भएकोले यो दिगो पनि छ। यस भण्डारणमा फैलिएको प्रकाश प्रयोग गरिएकोले टुसाहरू हरियो, मोटा र दरा हुने गर्छन् र यस्तो बिउ आलुबाट धेरै उत्पादन लिन सकिन्छ।